Hello, welcome everybody. In this video, I'm going to talk about one poem that belongs to B.Ed 4th year Major English. It's from Latest for Language Development. The title of the poem is Standing in a Market. It was composed by one famous Nepali poet who was born in 1967, Suman Pokhrel. Suman Pokhrel, he is a multilingual Nepali poet, lyricist, translator, and an artist from Viratnagar. Especially, he has composed this poem. In the poem, the poet talks about one market where people they visit frequently there, and especially here it depicts a real picture of market here in the poem. Watch the video till the end so that you can get ample information about this poem. आजको यस भिडियोमा सुमन पोखरेलद्वारा लेखिएको कविता स्ट्यान्डिङ इन मार्केट भन्ने कविताको बारेमा चर्चा गर्न गइरहेको छु। र यस कवितामा सुमन पोखरेलले he described the image of a busy market. उनले एउटा व्यस्त बजारको बारेमा एउटा व्याख्या गरेका छन्, एउटा व्यस्त बजारको चित्रण गरेका छन्। व्यस्त बजारलाई एउटा जसरी एउटा पेन्टरले कुनै तस्बिरमा कोरे जस्तै उनले एउटा व्यस्त बजारलाई यहाँ कवितामा कोरेका छन्, जहाँ मानिसहरूको निकै भिडभाड रहेको छ। भिडभाडमा मानिसहरू हराएका छन्, उनीहरू एक आपसमा कुराकानी गरिरहेका छन् र यहाँनिर मानिसहरू पिपल्स र मार्केटको एक किसिमको कनेक्सन देखाइएको छ यस कवितामा। र यहाँनिर द मार्केट इज कम्पेयर टु अ मेज वेयर अ पर्सन फेल्स टु ट्रेस इज वे टु कम आउट अफ इट। र यहाँनिर बजारलाई एउटा चाहिँ मेजसँग तुलना गरिएको छ, जहाँ मानिस एकपल्ट त्यहाँ फँसेपछि ऊ त्यसबाट बाहिर निस्कन सक्दैन। द पोएट अब्जर्भ्स दैट पीपल्स स्टार्ट फ्रम देयर होम्स, विजिट द मार्केट एन्ड अगेन इन अप विथ रिचिङ देयर होम्स। र यहाँनिर कवि भन्छन् कि मानिस आफ्नो घरबाट आफ्नो यात्रा सुरुवात गर्छ, ऊ मार्केटमा जान्छ अनि फेरि आफ्नो घरमा ऊ फर्कन्छ। र यसरी मानिसको जीवन र मार्केटसँग प्रत्यक्षै सरोकार रहेको छ, एक आपसमा जोडिएको छ भन्ने कुरा यस कवितामा कविले व्यक्त गरेका छन्। बट अनेबल टु सी वाट एक्चुअली लाइज आउट अफ द मेज। र उनी मानिसहरू आफ्नो घरदेखि बजार अनि बजारदेखि घर मात्रै भएको छ। यो घर बजार फ्रम होम टु मार्केट त्योभन्दा बाहिरको संसार कस्तो रहेको छ त्यसो मानिसहरू अनभिज्ञ रहेको, उनीहरूलाई थाहा नभएको भन्ने कुरा यस कवितामा कविले व्यक्त गरेका छन्। वास्तवमा यस कवितामा द पोएट ट्राइज टु क्याप्चर द मार्केट लाइक अ पेन्टर। र यहाँनिर उनले एउटा समग्र मार्केटमा भएको गतिविधि, मार्केटमा भएको व्यस्तता, मार्केटमा मानिसहरू बीच भएको कुराकानीलाई एउटा पेन्टरको रूपमा उनले उतारेका छन्। He compares the market with the sound a stream makes along the way due to monsoon rain. जसरी मनसुन रेनमा चाहिँ पानी पर्दा जुन आवाज आउँछ त्यस्तै मानिसहरूको आवाज बजारमा गुन्जयमान हुन्छ। र बजारमा जुन क्राउड हुन्छ र त्यो क्राउडले के जनाउँछ भने द क्राउड इन द मार्केट रिप्रेजेन्ट्स डिफ्रेन्ट भराइटी अफ पिपल एन्ड देयर एटिट्युड्स एन्ड नेचर। र यहाँनिर क्राउडले विभिन्न मानिसहरूको भराइटी अनि उनीहरूको व्यवहार अनि उनीहरूको दृष्टिकोणलाई यहाँ जनाउँछ। र यस कवितामा कविले ड्रज द कम्पेरिजन बिट्विन मार्केट एन्ड पिपल। र यहाँनिर मार्केट र बजार र मानिससँग तुलना गरिएको छ, उनी एक आपसमा चाहिँ उनीहरूको कनेक्सन देखाइएको छ। र यहाँनिर कविले एक्सप्रेसेस द पोइट कन्टेम्प्लेट अब्जर्भेसन अफ द मार्केट। र यस कवितामा सुरुदेखि अन्त्यसम्म एउटा बजारको चित्रण गरिएको छ, जुन बजारमा मानिसहरूको भिडभाड हुन्छ, क्राउड हुन्छ, मानिसहरू आफ्नै दुनियाँको आफ्नै संसारमा रमाइरहेका छन्, सामानहरू किनबेच गरिरहेका छन् भनेर यस कवितामा यस एउटा खुल्ला बजार, एउटा व्यस्त बजारको चित्रण गरिएको छ। यो कवितालाई नेपालीमा स्ट्यान्डिङ इन द मार्केट, बजारमा रहिरहँदा भन्ने शीर्षकमा लेखिएको यस कवितालाई अङ्ग्रेजीमा चाहिँ उल्था अभि सुवेदीले गर्नुभएको थियो। र यस कविताले एउटा सिङ्गो बजारमा व्यस्त बजारको चित्रण पनि गरेको छ र मानिसको लाइफ बजारसँग कसरी कनेक्सन हुन्छ र व्यस्त बजारसँग कसरी कनेक्सन हुन्छ र व्यस्त बजारमा भएको क्राउडले मानिसहरूको डिफ्रेन्ट बिहेभियर्स र उनीहरूको एटिट्युड्स र कन्सेप्ट नेचरलाई
फरक फरक हुने गर्छ भन्ने कुरा पनि यस कवितामा व्यक्त गरिएको छ। र यहाँनिर द मार्केट गेट्स इट्स लाइफ अर्ली इन द मर्निङ, जब मार्केट सबै बिहान जब मार्केट खुल्छ, when the shopkeepers open their shop and the customers come to buy goods, or the sellers lay their stuff on the floor pavement to attract the buyers। र यसरी एक बिहानै एउटा शपकीपरले पसल खोलेर मार्केटको सुरुवात हुन्छ र दिनदिनै विभिन्न ग्राहकहरू आउँछन्, मानिसहरूको भिडभाड हुन्छ, मानिसहरू आफ्नै संसारमा रमेर सामानहरू खरिद बिक्री गरिरहेका हुन्छन् भनेर यस कवितामा एउटा बजारको एउटा व्यस्त बजारको बारेमा चित्रण गरिएको छ। यहाँनिर कविले एउटा व्यस्त बजारलाई एउटा चित्रात्मक शैलीमा उतारेको देखिन्छ। र यहाँनिर द क्राउड इन द मार्केट सिम्स पुलिङ पिपल टुवर्ड्स एज इफ आवर लाइफ्स हैव बीन swallowed by the crowd, as a result losing ourselves in the market, people no longer remain humans but just the noise of crowd makes। The poet says men and women cease to be humans once they get lost into crowds। यसरी मानिस आफ्नै भिडभाडमा हराएको छ, आफ्नै दुनियाँमा रमेको छ, त्योभन्दा बाहिरको संसारको बारेमा उसले जानकार भएको छैन। ऊ बिहानदेखि जो बजार जान्छ, बजारबाट अनि आफ्नो घर फर्कन्छ, त्यसरी त्योभन्दा बाहिरको संसारमा उसले बुझ्न सकिरहेको छैन। उनीहरू त्यही आफ्नै दुनियाँमा रमेको प्रसङ्गलाई यस कवितामा व्यक्त गरिएको छ, स्ट्यान्डिङ इन द मार्केट। हामी थप यसको समरीको बारेमा अब चर्चा गर्नेछौँ। Let's discuss about the summary of this poem Standing in the Market by Suman Pokhrel। Well, that is the poem Standing in the Market by Suman Pokhrel, who was born in 1967, one famous poet. Especially, this is a poem about observation of the market, and it draws the comparison between market and people in the poem. The market is compared to a maze where a person fails to race his way to come out of it। The poet observes that people start from their homes, visit the market, and again end up with reaching their home, but unable to see what actually lies out of the maze। The market gets its life early in the morning when the shopkeeper opens their shop and the customers come to buy the goods, or the sellers lay their stuffs on the floor pavements to attract the buyers। This poem shows that natural life has been swallowed by the crowd. Market shares common features like human beings. The complexity of human beings is analogically presented in the form of personification as a market in this poem। Now here is a summary, that is summary of this poem, Standing in the Market. It shows especially it shows the market and people's connection. It draws it draws the comparison between the market and the people there. And here the poet expresses, especially this poem expresses the poet's contemplative observation of the market. And in the poem crowd, it represents different variety of people and their attitudes and natures we see there. Especially here, the poet opines that this fragmented, there are various types of fragmented sentences, and those fragmented sentences can be considered poetry, and each sentence has life of its own, but because of their repeated use, they have lost their charms and colors. Especially in the poem, throughout the poem, and the poet talks about one busy market, and people's life is directly connected with the market. In the poem, the poet talks about this. I hope all of you will get the concept. All of you got the concept from this. If you have any confusion regarding this, you can put a comment on this video so that I can reply in it. And if you want to watch such kind of video, don't forget to like, share, and comment. That always make me motivated to make such kind of video in the days to come. Now I like to end up this video here. Hope to meet you all. Till then, goodbye. Take care. Have a good time.